घट्ने घटना घटिहाल्यो र जो घटना घटायो जसले हत्या गर्यो त्यसलाई चाहिँ अब कडाभन्दा कडा सजाय हुनुपर्छ। यो जम्मै हाम्रो यो गाउँको सबै हामी यहाँ टोलवासी छौँ नि हाम्रो पनि यही छ माग। अब हेरौँ अब अहिले त प्रशासनको हातमा छ उहाँ अब सरकारले कस्तो तरिकाले अब सजाय दिनुपर्छ छ नि त हाम्रो नेपाल सरकारले। अब एक्लै हुनुहुन्छ कस्तो सहारामा बाँच्ने जस्तो भइरहनु भएको छ। एक पल्टलाई उसले मान्छे सधैँभरि आइँदैन एक दिन दुई दिन आएछ सधैँभरि मलाई त सहारा त एउटा चाहिएको थियो पिक्चर त एउटा श्रीमान भएको पनि हुनुहुन्न। तपाईँको मेचीनगरमा छौँ तपाईँलाई केही दिनदेखि एउटा घटना हामीले तपाईँ माझमा राख्दै आएका छौँ। भीमराज लिम्बू जसलाई चाहिँ आफ्नै काकाले चाहिँ हत्या गरेर फालेको घटना हामीले तपाईँ माझमा राख्दै आइरहेका छौँ र त्यति बेला हामी मृतकको घरमा छौँ। यहाँनिर धेरैजना भेला हुनुभएको छ आफन्तहरू पनि आउनुभएको छ काजक्रियाका लागि र सँगसँगै गाउँलेहरू पनि हुनुहुन्छ। जो मृतक हुनुहुन्थ्यो उहाँको श्रीमती विदेशमा हुनुहुन्थ्यो कुवेतमा हुनुहुन्थ्यो र उहाँ पनि नेपाल फर्किनु भएको छ र उहाँले पनि आग्रह गरिरहनु भएको छ श्रीमानको हत्या जसले गर्यो उसले चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ भनेर उहाँले पनि आफ्नो कुराहरू राखिरहनु भएको छ र गाउँलेको कुराकानी पनि हामी राख्न लागिरहेका छौँ। सबैजनालाई हामी एकमुष्ट स्वागत गर्छौँ। जस्तो यहाँहरूले त प्रत्यक्ष रूपमा देख्नु पनि भयो घटनास्थल पनि पुग्नुभयो होला होइन जसले हत्या गरेको छ कडाभन्दा कडा कारवाही हुनुपर्छ भने हामी पनि माग गर्न चाहन्छौँ। म दाजु पर्छु मेरो नाम चाहिँ अमृत लाउती हो। अब यो घटना अब नघट्ने घटना घटिहाल्यो तर जो घटना घटायो जसले हत्या गर्यो त्यसलाई चाहिँ अब कडाभन्दा कडा सजाय हुनुपर्छ। यो जम्मै हाम्रो यो गाउँको सबै हामी यहाँ टोलवासी छौँ नि हाम्रो पनि यही छ माग। अब हेरौँ अब अहिले त प्रशासनको हातमा छ उहाँलाई अब भोलि लगभग भोलि पनि बोलाएको छ। अब यहाँबाट दुई तिनजना जान्छन् अनि भोलि हामी त्यो भाइको चाहिँ लास ल्याएर यहाँ अन्त्येष्टि गर्दैछौँ। त्यही भएर जो जसले हत्या गर्यो नि त्यसलाई चाहिँ अब सरकारले कस्तो तरिकाले अब सजाय दिनुपर्छ छ नि त हाम्रो नेपाल सरकारले। अब छ होला अब त्यो संविधानमा लेखेको छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने माग राख्दछु। जस्तो नि हामी त्यहाँ स्थलगत रिपोर्टिङको लागि भोलिपल्ट हामी तत्कालै त्यहाँ पुगेका थियौँ। त्यहाँनिरको स्थानीय देख्नेले अथवा प्रत्यक्षदर्शीले भनौँ न होइन त्यहाँ नजिकै घर पनि रहेछ उहाँले भनेअनुसार चाहिँ पहिला हामीले एक ठाउँ देखेको त्यहाँभन्दा लगभग 20-30 फिट पर सारेको अवस्थामा भन्नुभएको थियो होइन। तपाईँहरू पनि जानुभयो होला देख्नुभयो होला। यो चाहिँ यस्तो हो हजुर अब त्यसले पहिला माऱ्यो हजुर हो त्यसलाई चाहिँ अब अलिकति लुकाउनु लगेको हो लुकाउनु लाँदाखेरि उसले सकेन नसकेपछि त्यतिकै अब मान्छेहरू पनि भेला भयो भेला भएपछि ऊ अब त्यहाँबाट फरार भयो। अब त्यही हो मार्न चाहिँ मूल बाटोमै मारेको चाहिँ बाटोकै छेउमा मारेको अहिले प्रहरीको नियन्त्रणमा जो हुनुहुन्छ नि उहाँले नै हत्या गरे जस्तो लाग्छ हजुरहरूलाई। अब उनीहरू दिउँसोभरि सँगै हिँडेको थिए उसले अब मार्छु भन्दै पनि हिँडेको रहेछ अनि ती अँधेरी खोल्छ भन्ने ठाउँमा चाहिँ झगडा पनि परेछ त्यहाँबाट अनि अलिक पर्दै गयो त्यहाँ पनि झगडा गरेछन्। अब त्यही हो अनि जब त्यो छुट्टिने बाटोमा चाहिँ त्यहाँनिर चाहिँ हत्या भएको जुन चाहिँ अब ऊ यो जुन चाहिँ मृतक यता उत्तरपट्टि आउनुपर्ने ऊ पूर्वपट्टि लाग्नुपर्ने जस्तै हत्या गर्नुपर्ने कारण चाहिँ के रहेछ त्यो चाहिँ अब हामीलाई पनि त्यति खासै लिन्दिन। अब त्यो अब उनीहरूको के सम्झेर मारो त्यसको कुन बाउगोरिन खाइदिएको थियो कि अब त्यो चाहिँ हामी जान्दैनौँ। पहिलेदेखि दुश्मनीहरू त्यस्तो थिएन स्वभाव कस्तो थियो जस्तो जो जसको चाहिँ स्वभाव त्यो दाजु भनेको अलिक शङ्का खालको हो कस्तो खाले भने पहिल्यैदेखि पनि मान्छेहरू कुट्ने मान्छेहरू अब अलिकति खाएपछि सन्का अब भनौँ न यही मास्तिरपट्टि आजभन्दा अब हामी त सासा नै थियौँ त्यतिखेर कसैको एउटा नेवार भन्नेको आँखा पनि फुटाइदिएको हो अनि यहाँ दुई तिनजना आइनेलाई पनि हात हालेको हो अब त्यो खालको मान्छे हो। अब हुनु चाहिँ अब उनीहरूको यो बिचमा के कस्तो थियो त्यो चाहिँ अब हामीलाई पनि थाहा थिएन
अब एकैचोटि अब हामीलाई पनि अलिकति कस्तो कस्तो लागिरहेछ क्या, एकैचोटि हत्या भएको छ क्या त्यहाँनिर। अब त्यो चाहिँ अब छान् जस्तो तपाईँहरू त्यहाँनिर जानुभयो होइन, कस्तो अवस्थामा लास भेट्नु भएको थियो? लास त त्यही हो, अब त्यही खुट्टा पहिला पनि योभन्दा अगाडि पनि भनेको छ नि, अब त्यही सेम त्यही हो तपाईँको त्यो। उसले चाहिँ अब सायद जहाँसम्म मलाई लाग्छ उसले चाहिँ त्यो लुकाउनुको लागि नै, दबाउनुको लागि चाहिँ तानेको हो क्या त्यो लास। मरुन चाहिँ ऊ पहिल्यै यो बाटोको छेउमा मरिसकेको थियो, अनि त्यस्तो भएको तानेर चाहिँ अर्को ठाउँ सारेको रहेछ होइन, सारेको रहेछ नसकेर छोडिदिएर। एक्लैले त्यस्तो गर्न सम्भवै छैन, त्यो चाहिँ त्यो छैन, सम्भवै छैन, त्यो कसैले त्यो सोच्नै नसक्ने। सायद होला, अब हेरौँ छानबिन कस्तो हुन्छ, अब रिपोर्ट आइरहेछ, अब रिपोर्टमा के देखाउँछ। यो शङ्का चाहिँ तपाईँहरूलाई के लाग्छ भने एक्लैले त्यो गरेको होइन, एक्लैले त त्यो हाम्रो भाइलाई कहाँ सक्छ, अब साँच्चै नै खेल्नु पऱ्यो भने। अब उसले त्यो अब कहाँको 56-57 वर्षको वृद्ध, अब कहाँको ऊ अब 39 वर्षको अब जवान, अब भर्खरको, अब यही छ होला, अब हेरौँ। अब जस्तै पोस्टमार्टमको रिपोर्ट पनि आइसक्यो भनेर प्रहरीले भनिसक्नु भएको छ, सायद अब हामी भोलि चाहिँ लगभग भ्याउँदैनौँ सर्भेस गरेर। त्यो अधेरी खोल्सामा चाहिँ तपाईँको चप्पल दुईवटा भेटियो, त्यो चप्पल प्रहरीलाई नै जिम्मा दियौँ हामीले होइन। त्यहाँ पनि गरेछ, त्यहाँ पनि छुट्यायो होइन, छुट्याएर आफ्नो आफ्नो घर जाओ भन्यो, त्यहाँबाट अलिक परतिर गयो, त्यहाँबाट त्यहाँ पनि परेछन्। अब त्यही हो, अब साना बुवा र भतिजो त हुन् साइनोमा, साइनोमा साना बुवा भतिजो हुन्। अब फेरि अब के भन्नु, अनि त्यहाँ अब त्यही हाम्रो अहिले अमृत लिम्बूको घर छेउमा चाहिँ घटना चाहिँ घटेको। हामीले उहाँहरूलाई नि सोध्यौँ होइन, उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले नि त्यही भन्नुभयो, हामीले यसो यसो देख्यौँ, देख्दाखेरि चाहिँ अब उहाँ जाँड खाएर सुतेको जस्तो लाग्यो सुरुमा, भरे भरे पो हेर्दाखेरि चाहिँ लास सरेको देख्यो, अलिक पर सरिसकेपछि चाहिँ यो के रहेछ भन्दा हेर्दा चाहिँ त्यसरी उहाँको चाहिँ मृत्यु भइसकेको अवस्थामा देख्यौँ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो उहाँहरूले। जे भए पनि त्यो चाहिँ मारेर चाहिँ त्यसलाई चाहिँ भनौँ लुकाउनलाई चाहिँ खोजिएको थियो, तर नसकेर त्यहीँ छोडिएको भन्ने चाहिँ तपाईँहरूको भनाइ होइन। त्यही त दिदीहरूले के भन्नु चाहनुहुन्छ भनिराख्नु भएको थियो होइन, तपाईँ पनि भन्नु त यो घटनाको विषयमा। अन्त दिदीले भन्नुहुन्छ भन्नु त दिदी, तपाईँहरूलाई के थाहा छ होइन, के हो सुनेको अनुसार चाहिँ त्यो दाजुले चाहिँ एकदम रुगिराखेको थियो अरे, घरेक घरेक गर्दै थियो अरे। अनि उसको त्यो केटा तल गयो, सोध्थ्यो ऊ गएको पानी परेर चाहिँ आँटेको थियो, जाँदा उसलाई अपत पर्यो, एकछिनमा चाहिँ पर्थ्यो र साह्रो भन्दा त्यो खाडी थियो, त खाडीमा फ्याँक्छु भन्थ्यो भन्ने विचार थियो होला, दबाउनै खोजेको थियो होला। तलबाट फेरि मान्छे जम्मा भएर उकालो टस बालेर आयो, त्यतिखेर त दाजु अगाडि नै हिँड्यो होला क्या छोडिराखेर। उही मात्रै मार्ने चाहिँ उही हो, दिउँसोभरि उहीसँग थियो। हामीलाई चाहिँ लाग्छ एक्लै चाहिँ मारौँ कि जस्तो लाग्दैन नि, उहाँ मृतक नि मान्छे चाहिँ अलिक जवानी नै हुनुहुन्थ्यो, पारेर मारिहाल्ने मान्छे अलिक बुढो बुढो पाकै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जस्तो एक्लै मारे भने हामीले चाहिँ अलिक तपाईँलाई चाहिँ यो एकजनाले भन्दा पनि धेरैजनाको मिलोमत्तोमा यो घटना घटाएको हो भन्ने त लाग्छ जस्तो लाग्छ नि। तर मलाई चाहिँ के लाग्छ भने कुटेको पिटेको भए ऊ एक दुईजनाले चाहिँ नटेर्ने केटा हो, तर उल्टोबाट फाँसी लगाएपछि त्यो बेरेपछि जस्तो तपाईँको चाहिँ झुक्किया त पछाडिबाट मारियो भन्ने तपाईँ, यो त दोरी खाता थियो अरे, अनि त्यस्तो त माथि राखेको मान्छे माथि राखेको भए अब पछाडिबाट अब कसो गरेर अब झुक्याएर ऊ गरे राम्रो अनुसन्धान गरेर हेर्दाखेरि फलाने फलाने थियो भने उदारी नै खेल्नु भने चाहिँ एउटा हात चुडे पनि कुद्ने खालको थियो। त्यसै हो, त्यो मार्नु चाहिँ उसले ऊ झुक्याएर त्यो डोरी फाँसी लगाएर मारेपछि निकै घिसारो पनि होला क्या यसो गरेर, खुट्टा यस्तो भएपछि उसले त पट त खोज्यो नि त, उसको पनि अनुहार कोतार दिएको छ अरे, उसले त निकै दौड अब गऱ्यो उसले, तर के सक्यो मान्छेको फाँसी लागिसकेपछि एकै सटमा गइहाल्छ नि, जस्तै लाठे होस् कि जेसुकै होस् नि बिचरा। त्यस्तो अहिले प्रहरीले यो घटनाको अनुसन्धान पनि गरिरहेको छ होइन, जो घटना हत्या गरेको अभियोगमा एकजनालाई जो पक्राउ गरेर पनि अनुसन्धान गरिरहेको छ। तपाईँले के भन्नुहुन्छ यो घटनाको अनुसन्धान कताबाट बढोस् भन्ने कुरा के राख्नुहुन्छ? होइन अब उसले चाहिँ भोग्नु पर्यो नि, उसले त लु उता भोगो ठिकै छ,
उसले त भोग्छ केही होइन अब यता बुहारी हेर्दा एक्लै उसको छोरा पनि छैन कति उसलाई पापलाई पाप चाहिँ लाग्छ उसको बुढी धुर्खुली अब ऋण पान अब जग्गा मिचामिच भयो सिमाना मिचामिचमा काटाकाटो एउटा रिस्क आदेश हुन्छ अब उनीहरूको त केही छैन कारण ठुडा मात्रै भाँचेको भयो नि त दबाई पानी गर्ने बुहारीले मुख हेर्ने अवस्था हुन्थ्यो तर अब सासै लिएपछि त अब त्योभन्दा कारवाही त अब त्यसलाई हुँदैन उहाँ त अब एक्लै हुनुहुन्छ कस्तो सहारामा बाँच्ने जस्तो भइरहनु भएको छ मान्छे सधैँभरि आइँदैन एक दिन दुई दिन आएछ सधैँभरि उहाँलाई त सहारा त एउटा चाहिएको थियो पिक्चर त एउटा श्रीमान भएको पनि हुनुहुन्न उसको घर दैलो अब बन्द भयो लाग्यो तर पा अब के गर्नु र अब मार्ने मारेको अब बुहारीलाई हेर त यस्तो बनाइराखेर बिचरा घरमा आउनु ठिक्क पारेको त्यत्रो उसको ऋषि त केही थिएन अब त्यत्रो ज्यानै चाहिँ छोरा थियो भने त छोराको सन्तवना छोरा छ छोराको मुख हेरेर बस भनेर भन्नु अब त्यही बुढाको आँसुले अब त्यत्रो विदेश गएर अब आएर बुढा हेर्छु भनेर भन्यो अब त्यही बुढा पनि अब कालिनी गइदिएपछि मृतको श्रीमतीले चाहिँ अब कसरी अब बाँच्नुपर्ने हो जिउनुपर्ने अब सरकारी कानुनबाट अब होइन त्यसो तपाईँलाई चाहिँ यो घटना के कारण भयो भन्ने लाग्छ अब छर छिमेकी पनि हुनुहुन्छ होइन तपाईँलाई चाहिँ के जस्तो लाग्छ यो कारण चाहिँ केही मलाई छ जस्तो लाग्दैन अब मार्नु चाहिँ किन मार्यो अब रिसिभी त केही पनि थिएन बुझ्दाखेरि अब त्यो त काकासँग जतिकै भएर हिँडेको होइन अब त्यो खाएको उसमा अब रिसिभी निकालेर अब त्यतिकैमा अब प्राण लिएको केही बुझ्नु कारण किन मारो अब त्यो दाजु शङ्का खालको हो अब अलि झन्का रिसाती रिसा घर परिवारमा पनि त्यो मार्नेको चाहिँ अब केस लगाएर त्यति राम्रो खालको अब नियति अब राम्रो परिवारमा पनि अब जहिले तहिले अब यसो झगडा गर्ने लखेट्ने परिवारलाई पनि अब राम्रो बुझे नदिने त्यस्तो खालको बुझिन्थ्यो सोध्नु नि दाजु कस्तो थियो भनेर भर्खर केसदेखि निकालेको श्रीमती हुनुहुन्छ अरे एकदम उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पऱ्यो उहाँ अन्यमा पढ्नुभएको छ यहाँ राम्रोसँगले मिलाइदिनु पऱ्यो हुन्छ हस् त है यहाँको सत्य त्यो छानिदिनुहोस् चाँडै नै होइन हस् त धन्यवाद तपाईँहरूलाई अब राम्रोसँगले अब यहाँ पाउनु पऱ्यो छोरा पनि हुनुहुन्छ भाउजूलाई पनि सोध्नु दाजुको आनी जस्तो तपाईँहरू चाहिँ यो घटनाको निष्पक्ष रूपमा छानबिन होस् होइन जो दोषी हो त्यसलाई कारवाही होस् र निर्दोष चाहिँ नपसोस् भन्ने होस् हस् त हस् त धन्यवाद